आयोग तयार युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ आज प्रदेश लोकसेवा आयोग प्रदेश नम्बर दुई जनकपुर धामले विज्ञापन गरेको छ निजामती प्रदेश निजामती सेवाको पाँचौँ र चौथो तहको विज्ञापन गरेको छ बडुवा र खुला तथा समावेशी समावेशीतर्फ विभिन्न सङ्ख्यामा प्राविधिक र अप्राविधिक पदहरूको लागि विज्ञापन आह्वान गरेको हो यस सम्बन्धी जानकारी लिएर म उपस्थित भएको छु साथीहरू पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया आयोग तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्न भने होला प्रदेश निजामती सेवाका निम्न सेवा समूह उपसमूह तथा तहका रिक्त पदहरूको खुला तथा समावेशी अन्तरसेवा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले देहाय बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ तो तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोगको अनलाइन दरखास्त प्रणाली पिपिएससी अनलाइन डट पिटु डट जिओभी डट एनपी तपाईँ यहाँ गएर अनलाइनमा आवेदन दिनुपर्ने हुन्छ अनलाइनमा जाने ठेगाना अनलाइन एड्रेस चाहिँ पिपिएससी ड अनलाइन डट पिटु डट जिओभी डट एनपी रहेको छ त्यस्तै अब के कति सङ्ख्यामा खुलिएको छ माग गरिएको छ त्यसतर्फ लागौँ अपराधिक सहायक पाँचौँतर्फको कुरा गर्ने हो भने सायद पाँचौँ तहतर्फ प्रशासन लेखा र राजस्व तिनवटा समूहमा खुलामा जम्मा जम्मी बाइसजना माग गरिएको छ प्रशासनतर्फ चौधजना छ लेखामा छजना छ भने राजस्वमा दुईजना माग गरिएको छ भने मधेसी महिलामा चाहिँ मधेसी महिलातर्फ सातजना माग गरिएको छ जुन चाहिँ सामान्य प्रशासनतर्फ चारजना लेखामा दुईजना र रा राजस्वमा एकजना गरेर रा सातजना माग गरिएको छ भने मधेसीतर्फ सामान्य प्रशासनमा तिन र लेखामा एकजना गरेर चारजना मधेसी मा कोटामा मागिएको छ दलित महिला कोटामा दुईजना मागिएको छ दलित दलित अन्तर्गतको दलितमा चाहिँ एकजना माग गरिएको छ मुस्लिम महिलामा दुईजना माग गरिएको छ त्यस्तै मुस्लिमतर्फ सामान्य प्रशासनको मुस्लिमतर्फ एकजना आदिवासी जनजाति महिलातर्फ एकजना थारू महिलातर्फ एकजना र अन्तर सेवाको लागि जम्मा आठजना माग गरिएको छ यो चाहिँ अप्राविधिक पाँचौँतर्फको विज्ञापनको कुरो भयो अप्राविधिकतर्फ विभिन्न पदहरूको लागि माग गरिएको छ सब इन्जिनियरमा खुला मधेसी महिला सबै समूहहरूमा माग गरिएको छ जुन चाहिँ जनरलतर्फ सब इन्जिनियरिङको जनरलतर्फ एकजना मधेसी महिला सब इन्जिनियर जनरलतर्फ एकजना त्यस्तै सिभिल हाइवेतर्फ खुलामा एकजना मधेसी मैलामा एकजना माग गरिएको छ त्यस्तै सिभिल बी एन्ड आरतर्फ खुलामा दुईजना र मधेसी मैलामा एकजना अनि अन्तरसेवामा एकजना माग गरिएको छ भने सब इन्जिनियर इरिगेसनतर्फ चाहिँ खुलामा एकजना मधेसी मैलामा एकजना माग गरिएको छ त्यस्तै हाइड्रोलोजीमा खुला एकजना माग गरिएको छ इलेक्ट्रिसियन इलेक्ट्रिकलतर्फ खुलामा एकजना माग गरिएको छ जस्तै ल्याब टेक्निसियन तर्फ खुलामा दुईजना र मधेसीमा एकजना माग गरिएको छ अब कृषितर्फको प्राविधिक सहायकमा कृषि प्रसारतर्फ खुलामा एकजना बागवानीतर्फ खुलामा एकजना मधेसीमा एकजना बाली विज्ञानमा खुलामा एकजना माटो विज्ञानमा खुलामा एकजना मत्स्य माँ खुला माँ एक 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 मा खुलामा एकजना त्यस्तै मधेसी मैलामा एकजना छ अनि कृषि एग्रो एन्ड मार्केटिङतर्फ खुलामा एकजना मधेसी मैलामा एकजना माग गरिएको छ भेटनरीतर्फ खुलामा एकजना माग गरिएको छ खापोगुनीतर्फ खुलामा एकजना कृषि इन्जिनियरिङतर्फ खुलामा एकजना छ भने फरेस्टीतर्फ खुलामा नौजना मधेसी मैलामा तिनजना मधेसीमा दुईजना दलित महिलामा एकजना मुस्लिम महिलामा एकजना आदिवासी जनजातिमा एकजना थारू मैलामा एकजना माग गरिएको छ रेन्जर पदको लागि जनरल फरेस्टतर्फ यो वन सेवाको पद रहेको छ त्यस्तै अन्य थप प्राविधिक पदहरूतर्फ लागौँ जुन पाँचौँ सेवाका रहेका छौँ पाँचौँ तहका पाँचौँ तहका जनरल फरेस्टिकै अन्तरसेवातर्फ तिनजना माग गरिएको छ त्यस्तै भू संरक्षण सहायकमा चाहिँ खुलामा एकजना र मधेसी मैलामा एकजना माग गरिएको छ भने शिक्षातर्फको प्रासमा खुलामा दुईजना मधेसी मैलामा एकजना र अन्तरसेवामा एकजना माग गरिएको छ अब चौथो पाँचौँको स्वास्थ्य सेवातर्फको प्राविधिक पदहरूतर्फ लागौँ हेल्थ असिस्टेन्टमा खुलामा दुईजना र मधेसी महिलामा एकजना रहेको छ फार्मेसी सुपरभाइजर मधेसी मैलामा एकजना माग गरिएको छ स्टाफ नर्स चाहिँ खुलामा पाँचजना मधेसी महिला एकजना मधेसी एकजना दलित महिलामा एकजना मुस्लिम महिला एकजना र अन्तर सेवा एकजना माग गरिएको छ पहेनमा चाहिँ खुलामा एकजना त्यस्तै मेरेसु जुन चाहिँ मेडिकल रेकर्डर छ त्यो चाहिँ खुला एकजना त्यस्तै ल्याब टेक्निसियन खुलामा एकजना र कोल्ड चेन सुपरभाइजर खुलामा एकजना माग गरिएको छ यो स्वास्थ्यतर्फका पाँचौँ तहका पदहरू थिए त्यस्तै चौथो सहायक चौथो तहको अप्राविधिक तर्फका पदहरूको कुरा गरौँ त्यसमा प्रशासन र लेखातर्फ खुलामा प्रशासनतर्फ सातजना र लेखातर्फ एकजना गरे गरेर आठजना माग गरिएको छ भने मधेसी महिलामा दुईजना माग गरिएको छ मधेसीमा दुईजना दलित महिलामा एकजना मुस्लिम महिलामा एकजना र आदिवासी जनजाति महिलामा एकजना माग गरिएको छ प्राविधिक पदहरूतर्फको कुरा गर्ने हो भने प्राविधिकतर्फ सहायक चौथो तह जुन चाहिँ स्वास्थ्य सेवा बाहेकको सहायक चौथो तहका प्राविधिक पदहरूमा नाप्रासको लागि खुलामा एकजना कृषि मत्स्यमा खुलामा तिनजना मधेसी महिलामा एकजना दलित महिलामा एकजना माग गरिएको छ नायब पशु स्वास्थ्य प्राविधिकमा खुलामा दुईजना त्यस्तै मधेसीमा एकजना दलित महिलामा एकजना माग गरिएको छ भने पशु सेवा प्राविधिक नायब पशु सेवा सेवा प्राविधिकमा खुलामा दुईजना मधेसी महिला एकजना र दलित एकजना माग गरिएको छ त्यस्तै स्वास्थ्य सेवातर्फका पदहरूमा चौथो तहका पदहरू रहेका छन् अनमीमा खुलामा आठजना मधेसी महिला दुईजना माग गरिएको छ त्यस्तै मधेसीमा दुईजना दलित महिला एकजना मुस्लिम महिला एकजना माग गरिएको छ अनमीमा अनमीको आदिवासी जनजाति महिलातर्फ एकजना माग गरिएको छ त्यस्तै बायोमेडिकल टेक्निसियनतर्फ खुलामा दुईजना मधेसी महिला एकजना र दलित महिला एकजना माग गरिएको छ अहिले यो परीक्षाको मिति भने सार्वजनिक गरिएको छैन पछि प्रकाशन गरिने भनिएको छ परीक्षा केन्द्र जनकपुर धाममा हुने भनेर यो विज्ञापनमा लेखिएको छ परीक्षाको दस्तुर कति लाग्छ सहायक पाँचौँतर्फको प्राविधिक अप्राविधिक जुनसुकै भए पनि तपाईँले रु चार सय बुझाउनुपर्छ र त्यसपछि तपाईँको खुला समावेशी समूह छ भने प्रत्येक प्रत्येक खुला समावेशी समूह अथवा अन्तरसेवा समावेशी समूहको लागि चाहिँ तपाईँले दुई सय थप तिर्दै जानुपर्ने हुन्छ भने सहायक चौथो तहको लागि हो भने तिन सय रहेको छ र त्यसपछि प्रत्येक खुला समावेशी र अन्तरसेवाको लागि चाहिँ तपाईँले एक सय पचास थप तिर्दै जानुपर्ने हुन्छ यो फारम भर्ने अन्तिम मिति चाहिँ तपाईँको दुई हजार अठहत्तर भदौ सोह्र गतेसम्म रहेको छ नर्मल दस्तुरमा सामान्य दस्तुरमा भने दोब्बर दस्तुर तिरेर भदौ तेइस गते सम्म दुई हजार अठहत्तर पाँच महिना तेइस गतिसम्म फर्म भर्न सकिनेछ उमेरको हदको कुरा गर्ने भने दुई हजार अठहत्तर भदौ सोह्र गतिसम्म अठार वर्ष पुरा भएको पुरुष भएको र पुरुषको हकमा पैँतिस वर्ष र महिलाको हकमा चालिस वर्ष ननागेको हुनुपर्छ इन्जिनियरिङ सेवा कृषि सेवा वन सेवा र स्वास्थ्य सेवाको हकमा सबैको लागि चालिस वर्ष उमेर हद रहेको छ बहालवाला निजामती कर्मचारीहरू यदि कोही हुनुहुन्छ भने उहाँहरूलाई उमेरको हद लाग्ने छैन त्यस्तै परीक्षा दस्तुर बुझाउने विधि र स्थानको कुरा गर्ने हो भने प्रदेश लोकसेवा आयोग दुई प्रदेश नम्बर दुई जनकपुर धाम कार्यालयको कोड नम्बर यहाँ एक्काइस शून्य शून्य एघार सत्तरी बाह्र तथा राजस्व शीर्षक नम्बर चौध बाइस चार राखेर राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेडको खाता नम्बर एक शून्य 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 एक शून्य शून्य दुई शून्य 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 एक शून्य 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 यो खाता नम्बर तपाईँले यहाँ नोट गर्न सक्नुहुन्छ अथवा स्क्रिनसट गर्न सक्नुहुन्छ यो खाता नम्बर वा नेपाल बैङ्क लिमिटेडको खाता नम्बर जुन यहाँ उल्लेख गरिएको छ यी दुई खाता नम्बरमध्ये आफूलाई पाएको पर्ने जुनसुकै एक बैङ्कमा उम्मेद्वारले आफ्नो नामबाट दरखास्त दस्तुर बुझाउनुपर्छ जसले फर्म भर्ने हो जसले परीक्षा दिने हो उसकै नाममा भाउचर हुनुपर्ने हुन्छ त्यो सक्कली भौचर भौचरमा मास्टर आइडी लेखेर त्यसलाई स्क्यान गर्ने र स्क्यान गरेर अनलाइन एप्लिकेसनमा भर्दा तोकिएको स्थानमा गएर त्यो भौचरलाई अपलोड गर्नुपर्ने हुन्छ अब कागजात के के चाहिन्छ भन्ने कुरा गरौँ उम्मेद्वारले शैक्षिक योग्यता तालिम अनुभव व्यवसाय अनुमति प्रमाणपत्र समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा जे जति कागजातहरू आवश्यक पर्छ त्यो चाहिँ पिडिएफ फर्मेटमा अपलोड गर्नुपर्ने हुन्छ दरखास्तमा उल्लेख गरिएको विवरणमा उम्मेद्वार स्वयं पूर्ण जवाफदेही हुनुपर्ने हुन्छ तलब स्केल प्रदेश नम्बर दुईको कानुन बमोजिम भनेको छ सेवा सम्बन्धी मन्त्रालय सेवा समूह उपसमूहको प्रशासन सञ्चालन गर्न तोकिएको सम्बन्धित मन्त्रालय अन्तर्गत काम गर्नुपर्ने हुन्छ अब न्यूनतम योग्यताको कुरा गर्ने हो भने न्यूनतम योग्यता विभिन्न पद अनुसार फरक फरक रहेको छ प्रशासन सेवा सामान्य प्रशासन समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणता प्रमाणपत्र तह वा सो सहर उत्तीर्ण गरेको हुनुपर्छ सहायक पाँचौँ तहको लागि राजस्व समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र वा कानुनमा प्रवीणता प्रमाणपत्र तह भनेको प्लस टू वा अर्थशास्त्र जनप्रशासन गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषय लिएर प्रमाणपत्र तह वा सोसराउ उत्तीर्ण गरेको हुनुपर्छ लेखा समूहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्रमा प्लस टू वा अर्थशास्त्र गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एक विषय लिएर प्लस टू उत्तीर्ण गरेको छ भने भर्ना मिल्छ इन्जिनियरिङ सिभिल इन्जिनियरिङतर्फ चाहिँ सब इन्जिनियर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सोच र उत्तीर्ण हुनुपर्छ र यी प्राविधिक पदहरूमा सम्बन्धित क्षेत्रको प्राविधिक क्षेत्रको अध्ययन गरेको हुनुपर्ने भनेर उल्लेख गरिएको छ शिक्षा प्रशासनको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा प्लस टू वा सोसरा उत्तीर्ण गरेको हुनुपर्छ जुन प्रयास माग गरिएको छ निरीक्षण सेवातर्फ प्राविधिक सहायकको लागि त्यस्तै स्वास्थ्यतर्फको मेडिकल रेकर्डहरूको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट तथ्याङ्क शास्त्र वा गणित विषयमा प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्छ जस्तै मान्यता प्राप्त शिक्षण संस्थाबाट नर्सिङ विषयमा प्रमाणपत्र तह उत्तीर्ण गर्यो भने जनरल नर्सिङ स्टाफ नर्सको लागि योग्यता पुगेको मानिन्छ यो चाहिँ योग्यता आवश्यक न्यूनतम योग्यता रहेको थियो यदि तपाईँको पनि आवश्यक न्यूनतम योग्यता पुगेको छ भने चाहिँ तपाईँले अवश्य पनि यसको पाठ्यक्रम र डाउनलोड गरेर पाठ्यक्रम हेरेर अवश्य पनि फर्म भर्नु होला त्यसको लागि फर्म भर्नको लागि पाठ्यक्रमहरू डाउनलोड गर्नको लागि तपाईँलाई तपाईँ uh, पिपिएससी अनलाइन डट पिटु डट जिओभी डट एनपीमा गएर आवेदन दिन र त्यहाँ पिपिएससी अनलाइनमा गएर आफ्नो पाठ्यक्रमहरू डाउनलोड गर्न पनि सक्नुहुनेछ थप अपडेटहरू हामी लिएर अवश्य पनि आउनेछौँ त्यसैले आगतारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला हाम्रो वेबसाइट आयुक्त नेपाल डट कममा गएर तपाईँले थप विषयहरू विभिन्न समसामयिक लगायतका पाँचौँ र चौथो तहका तहको लागि आवश्यक पर्ने सामग्रीहरू हामीले उपलब्ध गराएका छौँ निकट भविष्यमै तपाईँले यो मेडिकल रेकर्डर पदको लागि पनि आयुक्तवरी नेपाल डट कम मार्फत तपाईँले क्लासहरू लिन सक्नुहुनेछ भन्दै यो भिडियोबाट म हुन चाहन्छु थप अपडेटको लागि च्यानल सब्सक्राइब गर्नुहोला हवस् त नमस्कार